आज सानी नानी 7 वर्षीय नानीसँगको दोहोरी घम्सा घम्सी हुनेछ, जसमा मेरो सपोर्टमा साना भाइ हुनुहुन्छ भने यता रविना बसेल नानी हुनुहुन्छ, छेउमा मम्मी हुनुहुन्छ। उहाँहरू काठमाडौँ आएको मौकामा यो भिडियो मैले सुट गरेको छु। ए मैले क्यारी भनम त यही दिन्छु, भन तिमीले जे माग्यौ त्यही दिन्छु। चौतारीको बर पिपललाई बर माया पर पर के रमाइलो छ र यति साह्रै परमा मेरो भर मेरो नाम पास गर्दै तिम्रो घर चौतारीको बर पिपललाई घर नजाऊ पर पर मलाई माया गर। त्यो कुरा राख्दिन कसैमा मेरो घर जाम हिर दसैँमा चौतारीको बर पिपललाई भर माया पर पर के रमाइलो छ र। दादाले जितेको कि नानीले? नानीले डुबायो त अनि। दादाले जितेको कि नानीले? नानीले जितेको। ए त उतै जा त्यसो भए, म राख्दिनँ ल। तिम्रो माया कति छ कति नलाउपछि अल्लाइको तिम्रो माया कति छ कति नलाउपछि अल्लाइको सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र जवाब देऊ प्यारा एक वर्ष बोल बोल्दैनौ किन र बोल माया भिडियोलाई लाइक गर्न लाउने कि डिसलाइक गर्न लाउने? मेरो भिडियोलाई के गरिदिनु भनेर नानीले नै भन्नु त। मेरो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। कमेन्टमा चाहिँ के लेख्नु होला? नानीको स्वर नराम्रो छ छि यस्तो लेख्ने कि के लेख्ने? के लेख्ने? राम्रो छ वाउ लेख्न लाउने? यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने, स्वागत छ तात्तातो खबर हेर्नु हुने सम्पूर्ण दर्शकहरूमा। यहाँहरू धेरैले पछिल्लो समय लाइभ दोहोरीमा कमला घिमिरेलाई धेरैले चिन्नुहुन्छ। तातो खबरमा उहाँको भिडियोलाई हामीले प्रस्तुत गरिसकेको छौँ। त्यस्तै बहुप्रतिभाकी एकजना चेली रविना बसेल, जो 7 वर्षको मात्रै उमेर पुगेको छ, उहाँ भर्खरै 7 वर्ष टेक्नुभएको, 6 वर्ष पुरा पुग्नु भएको छ। उहाँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ। दोहोरी क्षेत्रमा त उहाँको कला देख्दा सबै नेपाली अचम्भित बन्नुहुनेछ। आज उही नानीसँग मैले गीत गाएर यहाँहरूसँग रमाइलो भिडियो प्रस्तुत गर्नेछु। पछिल्लो समय चलेको भाका चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र, जसमा रविना बहिनी र म त्यत्तिकै रमाइलो तरिकाले प्रस्तुत गर्छौँ। उहाँको कलालाई देखाउनका लागि यो भिडियो प्रस्तुत गरेको छौँ। कसलाई मन पर्यो भिडियो लाइक गर्न नछुटाउनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। दसैँको सबैलाई शुभकामना, ह्याप्पी दसैँ। यहाँहरूको कमेन्टमा धेरैभन्दा धेरै आओस् र सबैलाई नमस्कार है त। नानी, आज भाग्य दादासँग दोहोरी गाउने हो? जित्ने हो कि हार्ने हो? थाहा छैन। ल, कुन भाकामा गाउने अरे? चौतारीको बर आउँछ त्यो भाका? ल, त्यो भाकालाई मात्रै सुरुमा गाउँ ल। ए ल, चौतारीको गाउनुहोस् भाग्यसँग दोरी गाकी छु चौतारीको बर पिपललाई बर नजाऊ पर पर मलाई माया गर चौतारीको बर पिपललाई बर नजाऊ पर पर मलाई माया गर। ल, मेरो टर्न है त। ए 7 वर्षमै दोहोरी गाकी छु भन भुन्टी के कामले आकी छु चौतारीको बर पिपललाई बर माया पर पर के रमाइलो छ र चौतारीको बर पिपललाई बर माया पर पर के रमाइलो।
हाम्रो टर्न है त है। अब दादाले गाउने है, हुन्छ। ए यस्तो कुरा राख्दिन कसैमा, मेरो घर जामिर दसैँमा, चौतारीको बर पिपलुलाई भर, माया पर पर कि रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर कि रमाइलो छ र। जान्थे होला आफन्तै भएर, के दिन छौरा घरमा लएर, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, निदाउ पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, निदाउ पर पर मलाई माया गर। ल है बाबु गाउनु पर्यो ल। ए खोइ गएको हारियो त त्यसो भए त नगाउने। ए मैले क्यारी भनम त यही दिन्छु, भन तिमीले जे माग्यौ त्यही दिन्छु, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ल है यति साह्रै परमा मेरो भर, मेरो नाम पास गर्दै तिम्रो घर, चौतारीको बर पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर। के हो नानी नाम पास गरिदिनु पर्यो रविना, यही नाममा पास गर्दै हुन्छ ल है त। ए फुची फुची सोच्या थिएँ कस्ती छ, भुम्तीले त बिताउला जस्ती छ, चौतारीको बर पिपलुलाई भर, माया हो र हो र रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर कि रमाइलो छ र। ल है भने थियो हे माग दिनेछु, तिमी कस्तो राम्ररी चिनेछु, चौतारीको बर पिपलुलाई भर, बाबु भाग्य दादाले जित्नु भयो कि दादाले जितेको कि नानीले नानीले डुबायो त अनि दादाले जितेको कि नानीले नानीले जितेको ए त उतै जा त्यसो भए म राख्दिनँ ल। ए भनिहाले तडक र भडकमा, फुसीले त ल्याउँछ कि सडकमा, चौतारीको बर पिपलुलाई भर, माया पर पर कि रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर कि रमाइलो छ र। लै घर जाम साक्या जै बन्यो थियो, अस्लेरो भुनलाई बन्यो थियो, चौतारीको बर चौतारीको बर ल बाबु कसले जित्यो अब चाहिँ, कसले जित्यो कसले जित्यो भाग्य दादाले हो ठिक भने शान्तिमा तातो खबर हेरेर बस्नुभएका दर्शकहरू सामु रविना बसेल बहिनीको प्रतिभालाई ल्याउनको लागि उहाँको अफिसियल इन्टरभ्यू भने हामी तातो खबरमा लिएर आउँछौँ। अहिले चाहिँ यसो रमाइलो गरौँ न, नानीको यस्तो मिठो स्वर छ, यति मिठो गीतहरू गाउनुहुन्छ, उहाँको गायकीलाई पनि म अलिकति देखाउन चाहन्छु र आजको दोहोरी पनि के भन्नु नानीसँग यसो
कुराकानी भनौँ न त्यो थियो र नानीले अरू गीत त्यति मिठो गाउनुहुन्छ, अलिकति नानीको अरू गीतलाई पनि म देखाउँछु है त। अन्य धेरै गायक गायिकाको स्वरमा यति मजाले गाउन सक्नुहुन्छ, 6 वर्षकै उमेरमा उहाँको प्रतिभालाई हामीले तातो खबरमा ल्याएको थियौँ भने अहिले उहाँ 7 वर्ष पुग्नु भएको छ। सम्भवतः मैले ल्याएका इन्टरभ्यूमा सबैभन्दा सानो उमेर समूहमा चाहिँ रबिना बसेल बहिनी नै हुनुहुन्छ। नानीभन्दा सानो चाहिँ यस्ता प्रतिभाहरू भेटेका छैनौँ हामीले नेपालमा। हुन त धेरै प्रतिभाशाली नेपालीको प्रतिभा खोज्दै मेची महाकालीका विभिन्न ठाउँमा जाँदाखेरि रबिना बसेल एउटा यस्तो प्रतिभा हो जो 6 वर्षकै उमेरमा दुनियाँलाई अचम्म पार्ने दोहोरी मिठो गाउने त्यस्तो प्रतिभा हो। अब नानीको लागि धेरैभन्दा धेरै सपोर्टको जरुरी छ, यहाँहरूले धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर सबै सामु यो भिडियो पुऱ्याइदिनु होला। नानी एउटा धन्याउँछु भन्दै र गलबन्दी एक एक लाइन गर्नु है। काठेको बाकासमा सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै अब गल्बन्दी गाउनुस् त आउँछ। हे भेटा भयो झमक्कै साजमा राख्छु तिमलाई यो दिलकोमा जैमा गल्बन्दी गल्बन्दी छतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर। र अहिले नानीलाई थाहा छ दोहोरी गाउने एकजना बहिनी आउनु भएको छ नि कमला घिमिरे, चिन्नुहुन्छ? कस्तो लाग्छ? राम्रो लाग्छ। कमला दिदीसँग भेट्ने मन छ? दिदीलाई के भन्नुहुन्छ नि कमला दिदीलाई यहीबाट तपाईँले के भन्नुहुन्छ? राम्रो गीत गाउनु होला, यस्तै गर्नु होला भन्नुहुन्छ है? अनि तपाईँले अघि गाउनुभएको गलबन्दी अनि बोला माया कसले गाएको थाहा छ तपाईँलाई? कसले? शान्ति श्री परिवार है। तपाईँलाई मनपर्ने गायक चाहिँ को हो? गायिका विष्णु माझी है। विष्णु माझीको एउटा गीत गाइदिनु त ल। नकलेले नकलेले टिपिदियो अनि फेरि बस्यो ताइलो घर काटेर बाटौला डोरी चुड्यो भने फेर छैन घाँसौला लाली जोबान साटौला साइलो सँगै रुम्ला सँगसँगै हाँसौला लाली जोबान साटौला साइलो सँगै रुम्ला सँगसँगै हाँसौला। है अब पछि गएर को भन्ने हो नानी, को जस्तो भन्ने हो? गायिका नै भन्ने हो। गायिकै भन्ने हो, अरू नभन्ने? अनि गायिका भनेर अब त डक्टर पाइलट नर्सहरू बन्न मन छ यहाँ? गायिकै भन्ने हो। पढाइ कस्तो छ? ठिकै छ। राम्रो छ? राम्रो छ। ए ल, सबैलाई बाई बाई भनिदिने है त, हुन्छ? बाई बाई। भिडियोलाई लाइक गर्न लाउने कि डिसलाइक गर्न लाउने? मेरो भिडियोलाई के गरिदिनु भनेर नानीले नै भन्नु त। कमेन्टमा चाहिँ के लेख्नु होला नानीको स्वर नराम्रो छ छि यस्तो लेख्ने कि के लेख्ने? के लेख्ने? राम्रो छ वाउ लेख्न लाउने हो? अनि सबैलाई ह्याप्पी द साई भनिदिनु न। है ल, बाई बाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।